नमस्ते सबैजनालाई। आजको यो भिडियोमा हामीले नेपालको सबभन्दा बढी डिभिडेन्ड दिने 5वटा कम्पनीहरूको बारेमा बताउनेछौँ साथीहरू। र यस कम्पनीले विगत 5 वर्षदेखि कति डिभिडेन्ड दिँदै आइरहेको छ भने त्यसको डिभिडेन्ड हिस्ट्रीको बारेमा पनि कुरा गर्नेछौँ। र यस कम्पनीहरूलाई, यस 5वटा बढी डिभिडेन्ड वितरण गर्ने कम्पनीहरूलाई यस आर्थिक वर्ष यानि कि 79-80 मा कति मुनाफा आर्जन गरेको छ र यसले यस वर्षमा कतिसम्म डिभिडेन्ड पनि प्रदान गर्न सक्छ, यानि कि डिभिडेन्ड आफ्नो स्टक होल्डरहरूले वितरण गर्न सक्छ भन्ने कुराहरूको बारेमा हामी यस भिडियोमा पनि छलफल गर्नेछौँ साथीहरू। त्यसकारणले यस भिडियोले लास्टसम्म हेरी हामीलाई सहयोग गर्नुहोला। ल साथीहरू, यो भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिला हाम्रो सेयर बजारको बादशाह भनेर चिन्ने स्टकको बारेमा कुरा गर्ने हो भने साथीहरू सबभन्दा पहिला नाम आउँछ युनिलिभर नेपाल लिमिटेडको। साथीहरू, यो कम्पनीको हालको स्टक प्राइस यानि कि हाल मार्केट प्राइस तपाईँले एउटा सेयर खरिद गर्दा तपाईँले 35,000 रुपियाँ तिर्नुपर्ने हुन्छ साथीहरू। यानि कि तपाईँले 10 किता खरिद गर्दा 10 किता सेयर खरिद गर्दा तपाईँले 3,50,000 रुपियाँसम्म लाग्न सक्छ साथीहरू। यस कम्पनीको यस आर्थिक वर्षको मुनाफाको बारेमा कुरा गर्ने हो भने यस आर्थिक वर्ष यानि कि 79-80 आर्थिक वर्षमा यस कम्पनीले 56 करोड 43 लाख रुपियाँ बराबरको मुनाफा आर्जन गरेको छ साथीहरू। र यस कम्पनीको यस वर्षको EPS 613 रुपियाँ पर सेयर रहेको छ साथीहरू। साथसाथै यस कम्पनीको नेटवर्थ पर सेयर यानि कि 4,734 पर सेयर रुपियाँ रहेको छ साथीहरू। यस कम्पनीको विगत 5 वर्षको डिभिडेन्डको हिस्ट्री हेर्ने हो भने यस कम्पनीले आर्थिक वर्ष 74-75 मा 700% डिभिडेन्ड वितरण गरेको थियो साथीहरू, र जसमा क्यास डिभिडेन्ड पुरै थियो साथीहरू। त्यस्तै 75-76 मा 770% क्यास डिभिडेन्ड दिएको थियो, 76-77 मा 100% क्यास डिभिडेन्ड दिएको थियो, 77-78 मा 650% क्यास डिभिडेन्ड दिएको थियो र 78-79 मा 1215% क्यास डिभिडेन्ड दिएको छ साथीहरू। अब यस कम्पनीको डिभिडेन्ड हिस्ट्री, प्रॉफिट, EPS र नेटवर्थको अरू विभिन्न कुराहरूको एनालाइसिसबाट हाम्रो टिमको विश्लेषणले यस कम्पनीले यस आर्थिक वर्षमा 900 देखि 1000% यस आर्थिक वर्ष यानि कि 78-79 आर्थिक वर्षमा यस कम्पनीले आफ्नो डिभिडेन्ड आफ्नो स्टक होल्डरहरूले वितरण गर्न सक्छ भन्ने हामीले अनुमान लगाएको छौँ साथीहरू। ल साथीहरू, त्यसै गरी हामी अर्को कम्पनीतिर अगाडि बढ्दाखेरि हाम्रो सबभन्दा राम्रो कम्पनीमा, दोस्रो सबभन्दा राम्रो कम्पनीमा आउँछ साथीहरू हाम्रो हिमालयन डिस्टिलरी कम्पनी लिमिटेड। यो कम्पनीको हाल बजार मूल्य वा स्टक प्राइस भन्न सकिन्छ साथीहरू 2000 को हाराहारीमा आउन सक्छ साथीहरू। र यो कम्पनीलाई यो आर्थिक वर्ष यानि कि 79-80 आर्थिक वर्षमा यस कम्पनीको कुल मुनाफाको बारेमा कुरा गर्ने हो भने यस कम्पनीले 66 करोड 1,18,000 बराबर रुपियाँ मुनाफा गरेको छ साथीहरू, जसको कारण यस कम्पनीको EPS 27.17 रुपियाँले बढेको छ साथीहरू। र यस कम्पनीको विगत 5 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यस कम्पनीले 74-75 आर्थिक वर्षमा क्यास डिभिडेन्ड 68.42% दिएको छ साथीहरू। 75-76 आर्थिक वर्षमा 50% बोनस सेयर र 52.63% क्यास सेयर यानि कि टोटल 102.63% डिभिडेन्ड वितरण गरेको छ साथीहरू। त्यसै गरी यस कम्पनीले 76-77 आर्थिक वर्षमा 50% बोनस सेयर र 50% क्यास डिभिडेन्ड सेयर यानि कि यति डिभिडेन्ड यानि कि 100% डिभिडेन्ड वितरण गरेको छ साथीहरू। त्यसै गरी साथीहरू यस कम्पनीले 77-78 आर्थिक वर्षमा 75% बोनस सेयर र 25% क्यास डिभिडेन्ड वितरण गरेको छ यानि कि टोटल 100%। त्यसै गरी साथीहरू यस कम्पनीले 78-79 आर्थिक वर्षमा 60% बोनस सेयर र 10% क्यास डिभिडेन्ड वितरण गरेर टोटल 70% आफ्नो स्टक होल्डरहरूलाई आफ्नो डिभिडेन्ड वितरण गरेको छ साथीहरू। ल साथीहरू, यस कम्पनीको डिभिडेन्ड हिस्ट्री, प्रॉफिट, EPS र अरू विभिन्न कुराहरूको एनालाइसिसबाट हाम्रो टिमले यो नतिजामा पुगेको छ कि यो कम्पनीले यस आर्थिक वर्षमा 60 देखि 80% क्यास डिभिडेन्ड र अथवा स्टक डिभिडेन्ड दुवै मिलाएर आफ्नो स्टक होल्डरहरूलाई डिभिडेन्ड वितरण गर्न सक्छ साथीहरू। ल साथीहरू, बढौँ हामी अर्को कम्पनीतिर, जुन कम्पनी हाम्रो थर्डमा रहेको छ। कमर्सियल ब्याङ्कभित्र नोबेल ब्याङ्क भन्ने कम्पनी आउँछ साथीहरू, जसको प्रॉफिट सबै औसत कमर्सियल ब्याङ्कहरूभन्दा बढी हुन्छ र जसले डिभिडेन्ड पनि सबै औसत कमर्सियल ब्याङ्कहरूभन्दा बढी दिँदै गरेको पाइन्छ साथीहरू। यो ब्याङ्कको हालको प्रॉफिट 7.52 अर्ब रुपियाँ रहेको छ साथीहरू। र यो ब्याङ्कको स्टक प्राइस अहिले 600 को हाराहारीमा तपाईँले पाउन सक्नुहुन्छ साथीहरू। यस कम्पनीको हालको यस वर्षको 2078-79-80 वर्षको EPS को बारेमा कुरा गर्ने हो भने 27.82 रुपिज रहेको छ साथीहरू, पर सेयर रहेको छ साथीहरू। यस कम्पनीको डिभिडेन्ड हिस्ट्रीको बारेमा कुरा गर्ने हो भने यस कम्पनीले विगत 5 वर्षदेखि कति डिभिडेन्ड दिइरहेको छ भन्ने कुराको बारेमा हेर्ने हो भने
यस कम्पनीले आर्थिक वर्ष 2074-75 बोनस सेयर 12% र क्यास डिभिडेन्ड 22% गरेर कुल 34% आफ्नो स्टक होल्डरहरूलाई डिभिडेन्ड वितरण गरेको थियो। त्यसै गरी यस कम्पनीले 75-76 12% बोनस सेयर र क्यास डिभिडेन्ड 22% कुल 34%। त्यसै गरी यस कम्पनीले 76-77 बोनस सेयर 33.5% र क्यास डिभिडेन्ड 1.76% यानि कि टोटल 35.26% टोटल सेयर के अरे डिभिडेन्ड बाँडफाँड गरेको थियो साथीहरू। त्यसै गरी यस कम्पनीले 77-78 33.6% बोनस सेयर 4.40% यानि कि टोटल 38% सेयर यानि कि डिभिडेन्ड वितरण गरेको थियो साथीहरू। त्यसै गरी यस कम्पनीले 78-79 वर्षमा 18.5% बोनस सेयर र 11.5% क्यास डिभिडेन्ड वितरण गरेको छ साथीहरू। टोटल 30% वितरण गरेको छ। त्यसै गरी यस कम्पनीको विगतको डिभिडेन्ड हिस्ट्री, प्रॉफिट र इपिएस र नेट वर्थ अरू विभिन्न कुराहरूको एनालाइसिसबाट यस कम्पनीले यस आर्थिक वर्ष यानि कि 79-80 आर्थिक वर्षमा यस कम्पनीले 30 देखि 35% डिभिडेन्ड वितरण गर्न सक्छ भन्ने कुराको अनुमान हामीले लगाउन सक्छौँ साथीहरू। हाम्रो टिमले लगाएको छ साथीहरू। त्यसै गरी अर्को ब्याङ्कतिर, अर्को कमर्सियल ब्याङ्कतिर अगाडि बढ्दाखेरि हाम्रो अर्को चौथोमा आउँछ साथीहरू हाम्रो हिमालयन ब्याङ्क। हिमालयन ब्याङ्क जसको अहिले स्टक प्राइस यानि कि अहिले मार्केटमा स्टक प्राइस यसको तपाईँको 200 को हाराहारीमा पर्न आउँछ साथीहरू। तपाईँले 10 किता लिँदाखेरि तपाईँले 2000 पर्न जान्छ साथीहरू। र यस 79-80 आर्थिक वर्षमा यस कम्पनीले 3.26 बिलियन बराबर यसले प्रॉफिट आर्जन गरेको छ साथीहरू, यानि कि प्रॉफिट अर्न गरेको छ। र यस कम्पनीको हालको इपिएस 15.08 पर शेयर रुपियाँ रहेको छ साथीहरू। र यस कम्पनीको विगत 5 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यस कम्पनीले आर्थिक वर्ष 2074-75 बोनस सेयर 5% र क्यास डिभिडेन्ड 10.78% गरेर 15.78% टोटल बोनस यानि कि डिभिडेन्ड वितरण गरेको छ साथीहरू। त्यसै गरी 75-76 22% र 76-77 20%, 77-78 26% र 78-79 8% बोनस सेयर र 11.11% गरेर क्यास डिभिडेन्ड गरेर टोटल यानि कि 19.11% यसले आफ्नो डिभिडेन्ड वितरण गरेको छ साथीहरू। यस कम्पनीको डिभिडेन्ड हिस्ट्री, प्रॉफिट, इपिएस र अरू विभिन्न वित्तीय कुराहरूको एनालाइसिसबाट हामीले यो भन्न सक्छौँ र यो अनुमान लगाउन सक्छौँ कि यस कम्पनीले यस आर्थिक वर्ष यानि कि 2079-80 आर्थिक वर्षमा यस कम्पनीले 17% देखि 25% सम्म यसले आफ्नो डिभिडेन्ड वितरण गर्न सक्छ, यानि कि हाम्रो स्टक होल्डरहरूलाई यसको डिभिडेन्ड वितरण गर्न सक्छ साथीहरू। त्यसै गरी साथीहरू हामी बढौँ हाम्रो अर्को स्टकतिर। साथीहरू हामीले यो जति स्टकहरू रिसर्च गरेको थियौँ यो सबै स्टकहरू तपाईँले एकचोटि खरिद गरिसकेपछि तपाईँको फ्यामिलीको खर्च यही स्टकहरूको डिभिडेन्डलाई नै धान्न सक्छ साथीहरू। यो अरू तपाईँबाट यताउतिबाट गर्नुपर्ने हुँदैन। यो सबै नेपालको नम्बर 1 स्टकहरू रहेको छ साथीहरू। तपाईँले ढुक्क साथीहरू सबैले किन्न सक्नुहुन्छ, तर पनि किन्नुभन्दा पहिला आफ्नो जिम्मेवारीमा किन्नुहोला र अलिकति रिसर्च गरेर किन्नुहोला साथीहरू। हामीले यसको बारेमा धेरै कुरा रिसर्च गरेर तपाईँ माझ यो भिडियोहरू प्रस्तुत गरेको छौँ साथीहरू। त्यस कारणले भिडियोले लाइक गरिदिनु होला साथीहरू र हाम्रो भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथीहरू। बढौँ हामी आफ्नो अर्को स्टकतिर। साथीहरू हाम्रो अर्को स्टकमा आउँछ साथीहरू हाम्रो एभरेस्ट ब्याङ्क कमर्सियल ब्याङ्कभित्र आउँछ साथीहरू हाम्रो एभरेस्ट ब्याङ्क, जसको अहिले मार्केट प्राइस यानि कि एउटा सेयर खरिद गरेर तपाईँले 620 रुपियाँ पर सेयर पर्न जान्छ साथीहरू। यस कम्पनीको हालको यानि कि 79-80 वर्षको प्रॉफिटको बारेमा कुरा गर्नु हो भने यस कम्पनीले यस वर्षमा 3.39 बिलियन बराबरको प्रॉफिट आर्जन गरेको छ साथीहरू। यस कम्पनीको विगत 5 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यस कम्पनीले 74-75 आर्थिक वर्षमा 20% क्यास डिभिडेन्ड दिएको छ साथीहरू। त्यसै गरी यस कम्पनीले 75-76 आर्थिक वर्षमा 5% बोनस सेयर र 20% क्यास डिभिडेन्ड दिएको थियो साथीहरू। त्यसै गरी 76-77 5% बोनस सेयर र 5.53% यानि कि क्यास डिभिडेन्ड वितरण गरेको थियो साथीहरू। त्यसै गरी यस कम्पनीले 77-78 6.6% बोनस सेयर र 4.32% क्यास डिभिडेन्ड वितरण गरेको थियो साथीहरू। र 78-79 यानि कि यसभन्दा विगत वर्षको आर्थिक वर्षमा यस कम्पनीले 13% बोनस सेयर र क्यास डिभिडेन्ड यानि कि 7.68% क्यास डिभिडेन्ड वितरण गरेको छ साथीहरू। र यस कम्पनीको डिभिडेन्ड हिस्ट्री, प्रॉफिट, इपिएस, नेट प्रॉफिट र यसको एक्सपेन्सेसहरूको र विभिन्न कुराहरूको वित्तीय एनालाइसिसबाट, विभिन्न कुराको फिजिकल एनालाइसिसबाट हामीले यो निचोडमा पुर्न सक्छौँ कि यस कम्पनीले
यस आर्थिक वर्ष यानी कि 79-80 आर्थिक वर्षमा यस कम्पनीले 18% टु 22% अथवा 25% सम्म यस कम्पनीले यस आर्थिक वर्षमा आफ्नो स्टक होल्डरहरूलाई डिभिडेन्ड वितरण गर्न सक्छ साथीहरू। यो सबै कुराहरू रिसर्च गरेको छ साथीहरू हामीलाई। अब साथीहरू यो भिडियो तपाईँहरूले कस्तो लाग्यो, राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गरेर नबिर्सनुहोला। फेरि पनि तपाईँहरूसँग अर्को यस्तै इन्ट्रेस्टिङ भिडियोमा मिल्ने नै छौँ। तबसम्म किप वाचिङ अस।